काम पहल गर्नुस् अपराधीलाई दण्डित गर्नका लागि नेपाल सरकारका सबै निकायहरूलाई म आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु यस्ता अपराधीहरूले उन्मुक्ति नपाउन् पीडितहरूले समयमा न्याय पाउन् अरू हाम्रा कोही दिदी बहिनीहरू एसिडको शिकार भएर आफ्नो जीवन पीडादायी बनाउने स्थिति भोग्नु नपरोस् यसको यस्तो यस्तो स्थितिको सृजना गर्नका लागि हामीले अघि बढ्नुपर्ने आवश्यकता छ पहल गर्नुपर्ने आवश्यकता छ समाजलाई सुशिक्षित गर्नुपर्ने आवश्यकता पनि छ जनचेतना जगाउनु पर्ने आवश्यकता पनि छ र यसका लागि तपाईँ हामी हाते मालो गर्दै अगाडि बढ अब यस्तो यो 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 धेरै ठाउँ काम गर्छ अब यो त्यो अहिले बिचकोमा यो हामी हालिदिन्छौँ हजुरले बोलेको धेरै अब यो अगाडि जुन फेस भएको ठाउँमा चाहिँ हजुरले यही नै भन्नुहोस् मिरललाई मिरललाई कराउनु अगाडि चाहिँ फेरि फेस देखिसकेपछि अवश्य अब यो अभिनेता बन्न र नेता बन्नमा चाहिँ के फरक रहेछ तपाईँले आज डबिङ गरेर अनि यो तपाईँहरूको के इन्टरभ्यू हो कि के होइन नर्मल्ली यसको कस्तो रह्यो अनुभव भन्ने कुरा होइन अब अब नेताले समाजको सामना गर्नुपर्छ अभिनेताले दर्शकको सामना गर्नुपर्छ नेताले विद्यमान समाजको वास्तविकतामा उभिनुपर्छ अभिनेताले समाजको वास्तविकतालाई आफ्नो अभिनय अभिनयबाट उजागर गर्ने काम गर्दछ त्यस हुनाले आफ्नो अभिनयबाट समाजको वास्तविकतालाई उजागर गर्ने काममा अभिनेताले अभिनय गर्दछ नेताले अभिनय होइन व्यवहार गर्दछ त्यस हुनाले नेताले अभिनय गर्ने होइन नेताले व्यवहार गर्ने हो समाजमा विद्यमान भएका प्रवृत्तिहरू त्यसको विश्लेषण गर्ने हो विवेचना गर्ने हो र वास्तविकता पत्ता लगाउने हो र समाजलाई बदलिनका लागि जनताको जीवनलाई सुधार्नका लागि समाजमा परिवर्तन ल्याउनका लागि अभिनय गर्ने होइन भूमिका खेल्ने हो तर अहिले राजनीतिक परिवर्तन अनि हामी अहिले जुन अवस्थामा छौँ त्यो अवस्थालाई हेर्दाखेरि छ छ महिनामा प्रधानमन्त्री परिवर्तन हुने सरकार परिवर्तन हुने फेरबदल जुन देखिया छ अस्थिरता देखिया छ त्यो परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ जनताको पनि यसो आवाजहरूलाई सुन्दाखेरि चाहिँ नेताहरूले पनि अभिनय गर्दा रहेछन् ढाँड्दा रहेछन् झुलाउँदा रहेछन् भन्ने खालको परिदृश्य पनि त सिर्जना भएको छ नि यसलाई कसरी चिन्ने त अब समाजमा संसारमा राम्रा मान्छेहरू पनि पाइन्छ अनि अभिनय गर्ने मान्छेहरू पनि पाइन्छ आजको संसारमा होइन उहिलेका संसारमा पनि राम पनि थिए रावणहरू पनि थिए धर्मको बाटो अपनाउने राम पनि थिए कुकर्मको बाटो अपनाउने रावण पनि थिए अहिले यो नेपाली समाजमा पहिलो पटक देखा परेको होइन हिटलर पनि यही संसारले पाएको हो विश्वयुद्ध पनि यो संसारले भोगेको दुई करोडको ज्यानै गएको त्यो तितो यथार्थ जनताले संसारले भोगेको पनि हो त्यसो नै संसारको जुन यथार्थ हो त्यसलाई बुझिकन यहाँ असल पनि छन् र यहाँ कमसल पनि छन् असल र कमसललाई चिन्न सक्नु पर्यो होइन सबै उस्तै छन् भने ठानेर चल्ने हो भने तपाईँमा निराशा पैदा हुन्छ र निराश भएका मान्छेले आफ्नो भूमिका सशक्त प्रभावकारी रूपमा पुरा गर्न सक्दैन मानव समाजमा राम्रा प्रवृत्ति पनि विद्यमान छन् नराम्रा पनि छन् अरूले गर्न सकेनन् भने मैले गर्छु गरेर देखाउनु पर्छ अरू राम्रा बनेनन् म बनेर देखाउँछु अरूको विरोध र आलोचना गर्ने मात्र होइन आफ्नो काम गतिविधि र व्यवहारबाट राम्रो उदाहरण पेस गर्न सक्नुपर्छ त्यो जिम्मेवार मान्छे हो सडकमा टिप्पणी जति पनि गर्न सकिन्छ टिप्पणी गर्नेलाई त कसले छेक्ने कसले रोक्ने अभिनय गर्न सजिलो रहेछ कि राजनीति गर्न सजिलो रहेछ
अभिनेता नकल गर्ने नै हो राजनीति नकल हो राजनीति भनेको वास्तविकताको सामना गर्ने हो जसले सामना गर्न सक्यो त्यसले पार लगायो जो रणभुल्ल पर्यो यस्तै किसिमको चाहिँ भ्रम र दुविधामा पर्यो त्यसबाट केही पार लाग्दैन हामीले राजनीति बदलेका छौँ समाज बदलेका छौँ परिपाटी बदलेका छौँ कुरो मात्रै होइन काम गतिविधि र व्यवहारबाट हामीले देखाएका पनि छौँ पञ्चायती व्यवस्था थियो नेपालमा राजतन्त्र थियो यो देशमा पार्टीहरू प्रतिबन्धित थिए यहाँ नेताहरू वारन्टेड थिए यहाँ जनताको अधिकार खोसिएको थियो केही परिवारको हाली मुहाली चलेको थियो त्यसलाई बदलिनुपर्छ भन्दै सङ्कल्प गर्ने योद्धाहरू मारिए जीवनको आहुति दिए राणा विरोधी सङ्घर्षमा जीवन बलिदान गरेका योद्धालाई हामी बिर्सन सक्छौँ आजीवन जेलमा कोचिएका योद्धालाई बिर्सन सक्छौँ त्यो कष्टपूर्ण चुनौतीपूर्ण र अत्यन्तै जोखिमपूर्ण बाटो त नेताहरूले अप्नाएको त हो नि बाटो लिएका हुन् नि त यो सत्यलाई स्वीकार नगर्ने 46 सालको आन्दोलनको कुरा गरौँ 62-63 आन्दोलनको कुरा गरौँ त्योभन्दा पहिलेको आन्दोलनको कुरा गरौँ त्यति मात्रै होइन नेपालको संविधान निर्माण गर्ने सन्दर्भमा बहसहरू भए विवादहरू भए यस्तो संविधान बनाउँदाखेरि जनताको र देशको कल्याण हुन्छ भन्ने मान्यताहरू अगाडि सारिए बहस विवाद हुनु स्वाभाविक हुन्छ किनभने बाधे बाधे जायते तत्त्वबोध वाद विवादबाट संवादबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ त्यसो हुनाले वाद विवाद भयो भने आत्तिनुपर्नेकै आवश्यकता छैन तर मूल कुरो के हो भने देशलाई केन्द्रबिन्दुमा राख्नुपर्छ जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ समाजलाई केन्द्रबिन्दुमा राख्नुपर्छ र बेठिक तौर तरिका चलन आदि व्यवहारलाई परिवर्तन गर्नुपर्छ समाजमा थुप्रै खालका विकृति र विसङ्गतिहरू छन् महिलाप्रति पूर्वाग्रही भावना छ दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने प्रवृत्ति छ मानिसले मानिसलाई नछुने छोएमा जात जान्छ भने ठान्ने भने यस्तो खालको प्रवृत्ति विद्यमान छ अनि एउटा जातिले अर्को जातिलाई हेला गर्ने प्रवृत्ति विद्यमान छ यी सबै व्यथितिलाई विसङ्गतिलाई हटाउने होइन समानताको आवाज बुलन्द गर्ने होइन न्यायको आवाज बुलन्द गर्ने होइन सुखी जीवनको आवाज बुलन्द गर्ने होइन समृद्ध जीवनको पक्षमा लाग्ने होइन हो यो सबै गर्नुपर्ने असल कामको निम्ति असल प्रवृत्तिको प्रचार गर्नुपर्छ निराशाको प्रचार गर्ने होइन चलचित्र नमेटिने ठाउँको बारेमा पनि बताइदिनु साथसाथै आज सोराङखङको चाहिँ तपाईँ हामी आउनु भएको छ आज अनुभव कस्तो रह्यो त्यो पनि बताइदिनुहोस् अब यो चलचित्रले समाजमा कस्तो खालको चाहिँ मेसेज दिँदैछ यसलाई हामीले कसरी हेर्ने यो विषयमा बोल्नुहोस् न पऱ्यो पहिलो कुरा यो जुन न न नमेटिने घाउ किनभने एसिड पीडितको अनुहारमा जुन एसिड लागेको छ त्यो नेपाली समाजको कलङ्कको त्यो एउटा प्रतीक हो त्यो महिलाप्रतिको पूर्वाग्रहको एउटा प्रतीक हो त्यो दुष्ट चरित्रको प्रतीक हो त्यो र त्यसले के बताउँछ भन्दाखेरि यस्ता घटना परिघटना हाम्रो नेपाली समाजमा घटिरहेका छन् यसले स्थितिको चित्रण गर्छ नम्बर एक नम्बर दुई के भन्छ भने त्यसबाट निराश भएर जिन्दगी एउटा निराश हुनुपर्ने कुनै आवश्यकता छैन यस्ता प्रवृत्तिका विरुद्ध जुध्ने आँट गर्नुपर्दछ र समस्या र यस्ता खालका जोखिमको सामना गर्ने र त्यस्ता प्रवृत्तिसँग जुध्ने योद्धाहरू कमै पाइन्छ त्यसो हुनाले त्यस्ता योद्धाहरूलाई समाजमा स्थापित गर्नुपर्दछ उनीहरूमा आँट बढाउनु पर्दछ जुध्ने साहस सृजना गर्नुपर्दछ त्यसो नमेटिने घाउले दोस्रो कुरो पनि दिइरहेछ तेस्रो कुरो यस्तो अपराध प्रवृत्तिप्रति सबै मानिस आलोचक हुनुपर्दछ घृणा गर्नुपर्दछ त्यस्ता व्यक्तिगत प्रवृत्तिलाई समाजमा ठाउँ दिनु हुँदैन भने सामाजिक चेतना पनि जगाउने काम गर्दछ
र त्यति मात्रै होइन नेपाली समाजलाई सभ्य बनाउने सुन्दर बनाउने सुसंस्कृत बनाउने यो भावना पनि यसले सम्प्रेषण गर्न खोजेको छ। त्यसो हुनाले समाज सामग्रिक हिसाबबाट सोच्ने हो भने यो अत्यन्तै नेपाली समाजको वास्तविकतामा आधारित एउटा सृजनात्मक सोचबाट अभिप्रेरित समाजको निम्ति उपयोगी फिल्मको रूपमा नयाँ पुस्तालाई नयाँ संस्कार नयाँ भावनाबाट अभिप्रेरित भएर अघि बढ्नका लागि प्रोत्साहित गर्ने सोचबाट यो फिल्म निर्माण भएको देखिन्छ। त्यसो हुनाले हाम्रो फिल्मका निर्माता नायक नायिका एसिडको वास्तविक पीडित अनि एसिडका विरुद्ध विरोधी अभियानका अभियन्ता ती सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै खालका रचनात्मक फिल्म निर्माण र यस्तै खालका सामाजिक अभियान सञ्चालन गर्ने काममा एक पछि अर्को सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। रवि ढुङ्गानाजीलाई विशेष गरी उहाँले यसको पहल गर्नुभयो। योभन्दा पहिले पनि उहाँले बुद्धवाज बवर्ने नेपाल भन्ने एउटा अभियान पनि चलाउनु भयो। ती सबै राम्रा कामहरू गर्ने कुरामा आउने दिनमा बुद्धवाज बवर्ने नेपाल मात्रै होइन द हाइएस्ट पिक अफ द वर्ल्ड लाइज इन नेपाल, सगरमाथा भएको यो देश नेपाल हो भन्ने कुरालाई पनि र प्रकृतिको वरदान हाम्रो देश नेपाल हो, सबै किसिमका साधन स्रोतले सम्पन्न भएको देश नेपाल हो, त्यसो हुनाले यो देशलाई माया गरौँ, नेपाली र यो धरतीमा जन्मेर नेपाली भएकोमा गौरव बोध गरौँ, यस प्रकृतिका देशभक्तिपूर्ण उहाँका यस्ता फिल्महरू आउने दिनमा पनि निर्माण गर्ने काममा उहाँलाई प्रेरणा मिलोस् धेरै धेरै शुभकामना छ। अब एउटा राजनीतिक कुरा पनि गरिहाल्नु, तपाईँ समितिको बैठक जारी छ, यति बेला महाधिवेशन पछि केन्द्रीय समितिलाई नै फुलफिल गर्न सकिरहनु भएको छैन, त्यो प्रयास गरिरहनु भएको छ, यो बिचमा तपाईँको पार्टीमाथि लगातार अब पार्टी फुटाउने षड्यन्त्र भइराखेको छ सत्ताबाट भन्ने तपाईँको सार्वजनिक अभिव्यक्ति पनि आयो, यो पार्टी फुटाउनु लागेको छ सरकारले सत्ताको प्रयोग। यो संसारमा सबै खालका मान्छेहरू पाइन्छन्, त्यसो हुनाले कुन प्रवृत्ति कसले बोकेको छ, कुन संस्कार कसले लिएको छ, त्यसको आधारमा उसले काम गर्छ। राम्रो भावना भएकाहरू राम्रो प्रवृत्तिका वाहक हुन्छ, खराब भावना बोकेकाहरू खराब प्रवृत्तिका वाहक हुन्छ। त्यसैले यो सरकारमा भएकाहरू कुन प्रवृत्तिका वाहक छन् भन्ने कुरा हेर्नै बाँकी छ। त्यो जब हेर्नै बाँकी छ भने लामो सहकार्य गर्नुभएको छ, कसरी हेर्न बाँकी छ? त्यही पनि दुवैतर्फ संसार परिवर्तनशील छ, मान्छे पनि परिवर्तनशील हुन सक्दछ। त्यसो हुनाले नयाँ भावना जाग्यो कि सकारात्मक सोच देखा पर्यो कि असल गर्नुपर्छ जिन्दगी अघि जिन्दगीको अन्तिम बेलामा भने नयाँ भावना प्रस्फुटित भयो कि मलाई थाहा छैन। मैले कसैलाई त दोष त दिएको छैन, फलाना त भनेको छैन, चिलाना त भए भनेको छैन, मैले हाम्रो पार्टी पङ्क्तिलाई होसियार भनेको छु, सतर्क हो भनेको छु। त्यसो हुनाले सबैले होसियारीका साथ सतर्कताका साथ जस्तो बाढी आउन सक्छ है होसियार, भुइँचालो आउन सक्दछ है सतर्क हुनौ भने भन्नु पर्यो नि, आएन भने कति आनन्द, आयो भने ज्यान बच्यो, सतर्क भइयो भने त। त्यसो भएको हुनाले आफ्नो पार्टी पङ्क्तिलाई समयमा सचेत बनाउने नेताहरूको कर्तव्य हो, जिम्मेवारी हो। राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँहरूको भूमिका साँगुरिएको हो, अब के छ एकीकृत समाजवादले के गर्छ? जति धेरै जटिलता थपिन्छ त्यति नै जिम्मेवारीहरू बढेर जान्छ, जटिलता बढ्यो चुनौतीहरू थपिए जिम्मेवारीहरू पनि थपियो, जति चुनौती कम छ जिम्मेवारी पनि घट्यो, राम्रै राम्रा घटना घटिसकेपछि त जिम्मेवारी कम भयो नि,
आनन्दले सोचेको चिताएको कुराहरू भइरहेका छन्, चिन्तै गर्नु परेन। त्यसो हुनाले हाम्रो जिम्मेवारी बढेको छ र मान्छेले हामीबाट आशा र अपेक्षा गरेका छन् र उनीहरू सतर्कपूर्ण भूमिका खेल्नका लागि, जिम्मेवारपूर्ण भूमिका खेल्नका लागि, सबैलाई खबरदारी गर्नका लागि संसदमा हाम्रो भूमिका र नेपालको राजनीतिमा हाम्रो भूमिका सशक्त प्रभावकारी बनोस् भन्ने चाहना राखिरहेका छन्। अहिले समाजमा महिलाहरू पीडित छन्, यो जगजाहिर समस्या पनि हो, यो जगजाहिर कुरा पनि हो। महिलालाई यति प्रतिशत अधिकार, यति प्रतिशत अधिकारको कुरा गरिन्छ। अहिले जुन चलचित्र नमिटिने घाउ बनाएको छ त्यो महिला पीडितसँगै आधारित, सत्य घटनामा आधारित चलचित्र पनि हो। यो सन्दर्भलाई जोड्दाखेरि अब फिल्म त बनाइन्छ हामीले, तर व्यवहारमा यसलाई कतिको हामीले लागू गरेका छौँ भन्ने कुराहरू पनि होला। अहिले जुन सरकार निर्माण भएको छ त्यहाँ पनि दलित महिलाहरूको सहभागिता कम नै छ, एकदमै कम छ। अब तपाईँहरू सत्तामा हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, होइन, यो हिसाबले हेर्दाखेरि महिलाको अहिले जति पनि समस्याहरू देखिएका छन्, महिला पिछडिएका छन्, यसलाई उजागर गर्नका लागि, उनीहरूलाई अलिकति पुस गर्नका लागि, अलिक माथि लग्नका लागि चाहिँ हामीले अथवा चाहिँ तपाईँहरूले के कस्तो भूमिका खेलिराख्नु भएको छ? कानुनी रूपमा पनि साथसाथै अन्य विभिन्न तौर तरिकाबाट पनि जटिलताहरू देखिएका छन्। मौखिक रूपमा बोल्नु एउटा कुरा हो, कथनी र करणीमा फरक कुराहरू आएका छन्। कानुन भन्छन् तर लागू हुँदैन, यस्ता समस्याहरू पनि छन्, यो कसरी अगाडि बढ्न सकिन्छ? यी सबै चुनौतीहरू हुन् र चुनौतीहरूको सामना गर्नुपर्छ। संसारमा अनेकौँ उदाहरणहरू छन्, हामीले राम्रा उदाहरणबाट प्रेरणा लिनुपर्दछ। जापानी समाजमा भेदभाव थियो, मानिसले मान्छेलाई छुन हुँदैन थियो, तर अहिले नेपाली समाज जापानी समाजमा छैन। मान्छेले चाह्यो भने नसकिने कुरो केही पनि छैन। अहिले पनि नेपाली राजनीतिले त्यसलाई अस्वीकार गरेको छ, कानुनले त्यसलाई दण्डनीय अपराध ठानेको छ र पहिलेको तुलनामा अवश्य यो घटेको पनि छ, निर्मूल भइसकेको छैन। त्यो निर्मूल गर्नका लागि हामी चनाखो हुनुपर्छ र चनाखो हुने मात्रै होइन, निर्मम पनि हुनुपर्दछ। अपराधपूर्ण घटना घटाउनेहरूलाई दण्डित गर्नुपर्छ। मान्छे दुई तिनवटा कुराले डराउँछ, पहिलो ऊ आफैसँग डराउँछ, म राम्रो भन्ने सोच बनाइरहेको छु, म नराम्रो भयो भने सबैले घृणा गर्छन् भन्ने कुराबाट ऊ होस गर्छन्, सतर्क हुन्छ, कुकर्म गर्नु हुँदैन, सुकर्म गर्नुपर्दछ भावनाबाट प्रेरित हुन्छ। कोही अपराधपूर्ण भावनाबाट चल्छ, त्यसको निम्ति उसको दिमाग बिग्रेर पनि हुनसक्ला या दूरगामी चिन्ता नराखेर पनि होला, भावावेगमा जलेमा बसेर पनि होला, घृणाको भावनाबाट चलेर पनि होला। त्यस्ताहरूले गर्ने कुकर्मलाई छुट दिन सकिँदैन। त्यसो हुनाले दोस्रो मान्छे डराउने के भन्नु, कानुनबाट डराउँछ। कानुन कडा छ भने त्यसले डराउने बाहेक विकल्प छैन, नभए दण्डित हुनेछ, पछि पछुताएरकै हुन्छ। जब उसले सजाय पाइसकेको छ भने, निकै ठुलो उसले सजाय भोगिसके भोग्ने स्थिति बनिसकेको छ भने पछुताएर केही पनि अर्थ छैन। त्यसो हुनाले दोस्रो कानुनबाट डराउँछ, त्यसो आफूसँग डराउँछ, समाजसँग डराउँछ र कानुनसँग डराउँछ। यो डराउने कुराको साथसाथै उसमा भावना पैदा गर्न सक्नुपर्छ। राम्रो भावना र राम्रो संस्कार हुर्काउनका लागि समाजले पनि कोसिस गर्नुपर्छ, राज्यले पनि कोसिस गर्नुपर्छ, परिवारले पनि कोसिस गर्नुपर्छ। त्यसरी परिवारको पनि भूमिका रहन्छ, समाजको पनि भूमिका रहन्छ, राज्यको पनि भूमिका हुन्छ। एउटाको मात्रै भूमिका, एउटाको मात्रै दायित्व भनेर हामी दायित्वबाट उम्किन सक्दैनौँ। यी तिनटैको जुन भूमिका छ त्यसलाई हातो हातेमालो गर्दै अघि बढ्नुको कुनै विकल्प छैन।